हो सोल्टी एक्लै के ल्याङल्याङ गरिरहेछौ होइन मैले यहाँ नाकाबन्दीको विरोधमा ताली ठोक्न लागेको त्यो दाजुले ताली नै बजाउनु भएन हो ए दाजु अर्काको गाला ठोक्दिनु भयो कि के हो दाजुले असल्टे म चाहिँ एउटा गीत हान्दिन्छु है त लुन सुनम सुन्ने हो अघिदेखि दोरी गएको छ गएको छ हाम्रो स्टाइलको गीत पनि सुनौँ न होइन पोखरामा घर मलाई के को डर लेक साइडमा गइन्छ अप्पा टुच्च लाइन्छ हिजो बेलुका खाएको भात हो कि दाल टुच्च लाउन छोडिन्न मलाई के को बाल यति गाएपछि त प्रजापति पराजुली दाई पनि उतार्नु पर्नु भयो कि क्या ए डामना तँलाई नेपालको लोक संस्कृति झल्किने लोक सम्पदालाई जगेर्ना गर्ने गानाहरू गाउनु पर्छ भन्ने कुरो थाहा छैन मलाई राम्रैसँग थाहा छ हो सोल्टी अनि किन यो भुटलो न भाङ्लो भाङको गीत गाइराखे जस्तो यहाँ आएर त मैले दोहोरै गीत पनि गाउँथेँ कि सोल्टी अस्ति तिनमा एउटा चाहिँ दोहोरै गीत सुनेपछि मैले दोहोरै गीतै गाउन छोडिदिएँ ल तिजको महिलाहरू महिला दिदी बहिनीहरूलाई रमाइलो गर्नलाई भोको पेटमा बुरुक बुरुक उचाल्नलाई बनाएको तिजको गीत सुन्दा चाहिँ तैँले किन गाउन छोडिस् गाना त्यो गीत सुनेपछि मैले गीतै गाउन छोडिदिएँ किन गाउन छोडिस् त कस्तो थियो गीत त्यो त्यो गीत चाहिँ के थियो भने नि माथि पनि पिरल तल पनि पिरल चोरी खान पल्केको ढाडे बिरालो अरे अब यहाँ हेर्नुहोस् है पहिला चाहिँ दाइली न आइन आएन भने बहिनीलाई माइतमा पिरालो नौ डाँडा पारी बहिनी बस्ने माइती लिन नजाँदा पिरालो अहिले त माइती लिन आओस् कि नआओस् मतलबै छैन ठाडै माथि पनि पिरालो अरे तल पनि पिरालो अरे ए जान्ना सबै लोकगीतहरू त्यति नराम्रा छैनन् कुनै कुनै लोकडोरी गीत त सुनिरहौँ सात दिन सात रात सुन्दा पनि धित नमर्ने खालको लोकडोरी बनाएका छन् हाम्रा सर्जकहरूले त्यस्ता पनि छन् छैन त ल एउटा गाएर सुनाऊ त मैले गाइदिनु पर्यो सुन्ने हो मैले गाएको लोकडोरी हे आजकल मेरो के बसो बानी पढ्न लेख्न ध्यान पनि नजाने क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उल्टो पढाउने हामीले खुट्टो चढाउने किन डढाउने बाबालाई खतरा रहेछ अब आजकलको क्याम्पस स्कुलमा हुने तरिकै यही हो मास्टर उता पढाइराखे हुन्छ विद्यार्थी यतातिर दण्डपानी नेत्र पानी दाइ पो पर्या झन्ने अनि यत्तिको राम्रो दोरी हो भने चाहिँ चल्छ धेरै राम्रो रहेछ सोल्टी होइन एनिवे है तिमीलाई पनि ह्याप्पी न्यु इयर 2016 है तपाईँहरू पनि सबैजनालाई ह्याप्पी न्यु इयर 2016 है क्या रे ह्याप्पी न्यु इयर 2016 ह्याप्पी न्यु इयर 2016 के हो नयाँ वर्ष 2016 शुभकामना भने हो र नयाँ वर्षको शुभकामना ए भगवान् हाम्रो पनि त चाडपर्वहरू छन् हाम्रो पनि त रीतिथिति छन् हाम्रो पनि त संस्कृति छन् हे डाम्ना त डाम्नालाई जनै पूर्णिमा कहिले पर्छ थाहा छ जनै पूर्णिमा कहिले पर्छ त थाहै छैन हो मलाई जनै पूर्णिमा कहिले पर्छ भन्ने थाहा नहुने पनि नेपाली छ ह्याप्पी न्यु इयर के ह्याप्पी न्यु इयर खोइ तैँले जनै लगाएको छु कि छैन हेरौँ जनै त लगाएको थिएँ कि सोल्टी ननुहाएको दुई महिना भयो पुरिएछ कहीँ भेटिँदैन ए डाम्न यस्ता नेपाली भएर हुन्छ आफ्नो चाडपर्व थाहा छैन ल तँलाई ए तिहार भन्ने पर्व थाहा छ तिहार मजासँग थाहा छ नि तिहार पनि थाहा नहुने नेपाली हुन्छ त्यसो भए भने त तिहारको कुकुर तिहार चाहिँ कुन दिन पर्छ ठ्याक्कै आजकै दिन पर्छ यस्तो पागललाई के कुरा गर्नु कसरी आजको दिन कुकुर तिहार पर्छ किनभने सोल्टीलाई आज कसले कुकुर तिहार मनाएर पठाइदिएछ कि सोल्टी गोरु तिहार होइन किन दाइलाई लाउन गा ढ्याम्ना आफ्नो संस्कृति आफ्नो रीतिरिवाज आफ्नो चालचलनलाई भुलेर
मान्नु पर्छ कुनै हदमा मान्नु पर्छ तर आफ्नो संस्कृति नै बिर्सिने गरी मान्नु त भएन नि त डामना भन्न खोजेको कुरा त्यति हो मैले अरु अरु कुनै चाडको बारेमा सोच्छौ कि अब चाडका बारेमा तँलाई सोध्दाखेरि भुट्लो बाङ के थाहा छैन तै पनि एउटा चाड सोध्छु अ हामी नेपालीहरूले बाउको मुख हेर्ने दिनको चाड कहिले हो त्यो त डेल्ले हो नि दैनिकको नि बाउको मुख हेर्ने चाड दैनिक एका बिहान कलेज जान लाग्यो यत्रो आँखा फुकालेर हेरिरह हुन्छन् सुट्टो बेलुका सोलमारी हाने ढुक्कैमै हुन्छन् डेल्ले होइन त बाउको मुख हेर्ने दिन यस्तो नेपाली भएर सकिन्छ ल हेर्नुहोस् त बाउको मुख हेर्ने दिन पनि विशेष दिन हुन्छ ए जान्न लाटका लाट हानेर एउटा झारिदिउँ जस्तो पो रिस उठाइसक्यो त मलाई यहाँ सोल्टे चाहे जे होस् होइन मैले चाहिँ हिजो लेक साइडमा बप्पालाई न्यु इयर इभ मनाएँ क्या तैँले हिजो लिक साइडमा बब्बाले न्यु इयर इभ मनाइस् कसरी मनाइस् बाबु पुरा एकदमै बुलेट गर्लफ्रेन्ड थियो होइन पुरा टङ्की सानेर मनाइदिए टुच्चा लाएको दुइटै अनकन्ट्रोल भइएछ होइन के भन्छ यो ठुङ्किस हाम्रो पालामा त टाउकोमा जमरा पर्यो भने दुइटा हातले ठुङ मार्ने चलन थियो के हो यो ठुङ्किस भने हाम्रो पाला चाहिँ दुइटा ओठ जोडेर जिब्रै बाहिर आउने गरी तान्नेलाई टङ्किस भन्छ के मेरी मैनी त्यस्तो पो हो ठुङ्किस भने अनि सुन न अझ कम्ता रमाइलो भयो के रमाइलो भयो मेरो गर्लफ्रेन्डको फोटो हेर्छ हेरौँ न मलाई पनि एक दुईवटा ठुङ्किस दिन्छ कि होइन हेरिदिउँ न आजै बेलुका लिक साइड जान्छु म ठुङ हान्न ल हेर मेरी कतै बरि लै लै मेरो बालक छोरीलाई यो फोटो त मेरो मेरो छोरी हो सोल्टेका छोरीलाई पो टङ हानिएछ सोल्टे तर तिम्रो छोरी त लास्टै हट थियो यार त जाउँ न मेरो छोरीलाई ठुङ हान्छ अझ हट्रो सर्ट बन्छ अझ के भन्दै थिएँ भने नि हल्लन चोकमा रुम बुक गर न होल नाइट बसौँ अरे अब म तँलाई छोड्दिनँ तेरो कलङ दोहोरो पाल मेरो छोरीलाई तैँले ठुङ्की छान्ने मेरो छोरीलाई तैँले ठुङ्की छान्ने सोल्टे मैले भन्दा बढ्ता त उसै तानेको उठै मेरो हप्सीको जत्रो यत्रो बनाइदिएको छ अब म तँलाई छोड्दिनँ प्रजापति पराजुली दाई नेत्र पानी दाई जीवन दाल दाई राखेर मेरो छोरी तँलाई जिम्मा लाएर छुट्छु म आज बिहे गर मेरो छोरीलाई म बिहे त गर्दिनँ छोटे बिहे नगर्ने अर्काकी छोरीलाई न्यु इयर इभ मनाउने बहानामा ठुङ हानिदिने अनि बिहे गर्दिनँ भनेर त नागोले सुख पाउँछस् पुरा 11,000 भोल्टको करेन्ट जस्तै थियो अनि एक रात नै सिद्धिन्छु म त ल ठिकै छु तैँले मेरो छोरीलाई बिहे गर्दैनस् किन त ल भन्न मलाई त नेपाली केटीसँग बिहे गर्नै मन लाग्दैन हो हान्ने बेला नेपाली केटीलाई ठुङ हान्ने अझ नेपाली केटीसँग बिहे गर्न मन लाग्दैन भने त बिहे चाहिँ कोसँग गर्छस् त म बिहे त विदेशी केटीसँग गर्ने हो राम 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 विदेशी केटीसँग त बिहे गर्ने को विदेशी केटी पाए त सन्नी लियोनसँग बिहे गर्थ्यो नि किन नि सन्नी लियोन सन्नी लियोनले बिहे गरेर के गर्छस् भाइ को त्यो थाहा छ तँलाई मैले केही गर्नै पर्दैन नि जति गर्नु सबै उसले गरिहाल्छ नि मेरी आमैनी त्यो सन्नी लियोन भनेको त पूर्ण स्टार होइन पूर्ण स्टार पूर्ण स्टार होइन पूर्ण स्टार हो अनि बिहे नै गर्नुपर्छ भने किन विदेशी सन्नी लियोन पूर्ण स्टार खोज्छस् हाम्रै देशमा पनि भर्खरै सुरुवात गरे कि पूर्ण स्टार छँदैछिन् अनि सुन्न यो पूर्ण स्टार भनेको चाहिँ केही पनि कुराहरू अपुरो नराखिकन सबै काम खलेत खुलुत्तै एकैतालमा गरिदिने सम्पूर्ण पूर्ण काम गर्ने भएर पूर्ण स्टार भने हो तँ त थाहा भएन सोल्टी अब बिहे गर्ने नेपाली केटीसँगै हो होइन ठिकै छ विदेशीसँग नगरौँला मैले तर अहिलेसम्म मसँग बिहे गर्ने नेपाली केटी नै पाएको छैन कि तँ ट्यापे बदमास नराम्रो काम गर्दै हिँड्ने समाजमा दिनदाडै ठुङ हान्दै हिँड्ने तँ ट्यापेलाई कुन चाहिँ नेपाली केटीले मन पराउँछ तै पनि बिहे गर्छस् नै भने एकैछिन अगाडि गएर उभित त्यहाँ किन हाम फालेर आउनेवाला छ कि क्या कोही यहाँ खोजेको कृष्ण गुरुङै रहन्छ कि लातले हानेर तल झारिदिने हो
Krishna Gurung na liar tirogali ubaiti mana bagi cint ketika. Prajapati Parajuli le liar innu bagi kya? Hoki taki etta kerde real swai ronu kacu. Lachikai cha. Tuh Nepali keti painos boncos hoi na. Dadu hajur yeta unusta. Yeta ununa. Dadu kan nam ke are donda pani ke daru pani. Bhai netra pani. Aakha pani baku pani pani baku. Dadu. Dadu tak ke vannu ma vanna kanchai cha keto. Dara phuche ansam chaman chiche. Nati ne vannu la. Ura jigri install na wala tai pani launu bacha. Very well, it's a magara like a tire of Kotler Ramros from Jacket. It's in Ori Dinuna, yeah. Ah, Nitrapani Nati Jew. Ava Kuroke for a one year down in Nepali Kitty Beg or like Kitty Pine in a one to say. He took Pokar Topo in Mojibundal, why are you damn Nakulagi Kitty Kojiko Kuina? Later, Oki Yelitung and a one year Pulu Lojari Utago. Koza. Dadu, Zibon Dal Dadura, Ami Sopai Boyra, Terulagi Bishuta, typical. Typical Nepali Luga Lako Keti, Nepali Gansdaura Keti Kotas. Ani Akira Rupert Moile. Oba toilet like big or no paro, wina. Toilet in Annie like big or his pony. Unco Gorbata Tito like Daito, Sorup to Ilakrupet in Ibanet. Apoe. 2 लाख रुपैया दिने हो भने त अहिले बिहे आन्दिम सोल्टी ल हो हो तेरो लागि कुरो मिलाको हो हैन अब तिनानी तैले पे गरिस भने उनको घरबाट 2 लाख रुपैया दिने कुरो कन्फर्म भएको छ कि हैन जीवन दाल दाजु कमिसन स्वरूप 20,000 चाहिँ नमाग्नु है 2 लाख रुपैया मलाई दिने भने छ केटीको घरबाट ओके ल बिहे अहिले हानम न त कुरो रेडी भयो केटीको बाबा यति हुनुहुन्छ भने Kapai duka unus cigri le begoan ni bo chori nai thora. Sapai kuro agari nai clear bandya ramro unche. Keti ko yuta kamjori cha. 2 lakh rupaya unche vanta yuta kamjori pani swikar chuni solde. Keti ko kamjori chhi kyo? Nani chai 2 jiu ko cha. Ramro kira cha ke? Solde? Ani yo 2 jiu ko chhi kosko? देखिनस यहाँ अरुको निकटा कुरै छैन नि होइन आमा हो अरे ल कति न आमालाई थाहा भएको जस्तो आमा आमाको घरमा त आउने छैन सोल्टी तिम्रो मेहनतको फल म खान्न सोल्टी त्यस्तो केटीसँग चाहिँ म बिहे गर्दै गर्दिन ल टम्पिए नगर्ने आहा ए भगवान दाइजोमा तलाई आकर्षण छैन छैन ठुलै दाइजो आउने रहेछ किन आकर्षण हुनु लटकै छ त्यसो भने अर्को पनि एउटा केटी छ भाइ अर्की पनि छ अर्की पनि एकदमै राम्री एकदमै आफ्नै खुट्टामा उके उभिएको केटी हामीले हेर्दै छौ तेरो लागि हामी चाहिँ अरूको खुट्टामा उभ्या हो त ए भाइ कमाई गरेर आफै पाल्ने आफै खाने आफै हिँड्ने भएर बसेको केटी छ म कस्तो केटी हो केटी चाहिँ गण्डकी अस्पतालमा काम गर्ने नर्स हो नर्स हो नर्स रातभरि खकार रगतै चेक गरेर सुत्न नदिने हो कि त्यस्तो हुँदैन के जाम ना त्यो केटी नस हो तर नस भए पनि उसले बे गर्ने केटो चाहिँ एकदमै स्वास्थ्य सम्बन्धी सबै कुरो जानेको मान्छे मात्रै बे गर्छ भाइ भनेपछि स्वास्थ्य सम्बन्धी त सबै थाहा छ त मलाई विज्ञानै हो नि म त्यो स्वास्थ्य सम्बन्धी पिक्के डाक्टरै हो डाक्टर हो भने तँलाई म स्वास्थ्य सम्बन्धी एउटा क्वेसन सोध्छु भन तल सामान्य क्वेशन मान्छेको शरीरमा लुतो आयो भने के गर्नु पर्छ थुक्का लुतो आयो भने मारी कनाउनु पर्छ नि थुक्का जाम्ना यस्तो पनि डाक्टर हुन्छ यो मान्छेको शरीरमा लुतो आयो भने त मसी जस्तो झोल हुन्छ त्यो दल्नु पर्छ जाम्ना यसले रातभरि लुतो कनाउँदै सुत्ता मजा आउँछ त्यही जस्तो लाग्यो सोल्टी तर म स्वास्थ्य सम्बन्धी चाहिँ राम्रै डाक्टर हो स्वास्थ्य सम्बन्धी राम्रै डाक्टर हो यता आउँदा कसरी राम्रो डाक्टर हो मैले यहाँ पोखरामा कम्ता बच्चाहरू जन्माइदिएको छु उहाँ दिदीको छोरो त मैले जन्माइदिएँ ए जान्ने भएर ए दिदी आउनुहोस् चप्पल फुकाएर होइन होइन त्यस्तो होइन क्या दिदी बिचरा चाहिँ डेलिभरी भएर चाहिँ बच्चा निकाल्न आउनु भएको थियो क्या ए बच्चा लिएर आउनु भएछ आएन छ के बच्चा टाउ
टोकन निकाल्नु पर्ने खुट्टा निकालेछ अनि अनि मेरो पालो च्याप्प समातेर तानेर फुत्ता फाल्देको हैन मलाई त के भन्नु बच्चाले थाहा छ के भन्नु असल त लास्ट गर्मी भयो एसी फ्यानहरू छैन अरे के